दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। दर्शकवृन्द, हामीले यो कार्यक्रम मार्फत राष्ट्र र समाजमा भएका विविध विषयमा सकारात्मक त्यसका नकारात्मक पक्षका विषयमा सम्बन्धित पक्षसँग छलफल र बहस चलाउँदै आइरहेका छौँ। यसै सिलसिलामा समय समयमा हामीले देश र नागरिकका सुरक्षाका सवालमा पनि छलफल गर्ने गरेका छौँ। आज हामीले सुरक्षाका केही गम्भीर विषयमा कुराकानी गर्न निम्ति आएका छौँ। उत्तम राज सुवेदीलाई उहाँ नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक अर्थात् डिआइजी हुनुहुन्छ। हाल उहाँ महानगरीय प्रहरी कार्यालय रानी पोखरीमा कार्यरत हुनुहुन्छ। भन्नुपर्दा उहाँ एक सफल प्रहरी अधिकृत भनेर पनि चिनिँदै आउनुभएको छ। उहाँलाई स्वागत छ। स्वागत छ सर यहाँलाई। धन्यवाद। नमस्ते। धेरै समयको अन्तरालमा यहाँसँग फेरि एउटा अन्तर्क्रिया गर्ने मौका जुर्यो। कस्तो छ यहाँलाई? केमा व्यस्त हुनुहुन्छ हिजो आज? धन्यवाद। अब लामो समय भनेको म केही समय चाहिँ सुदूरपश्चिम प्रहरी प्रमुखको रूपमा चाहिँ उता कार्यरत रहेर 1-2 महिना अगाडि मात्रै यहाँ आएँ। त्यसैले अलिकति ग्याप भएको हो। अब काठमाडौँ आइसकेपछि हेर्नुहोस्, अब यो त महानगरीय प्रहरी पर्यो। महानगरीय प्रहरी कार्यालय भएको नाताले काठमाडौँ भ्यालीको टोटल सिक्युरिटीको व्यवस्थापन गर्ने, क्राइम कन्ट्रोल, अनुसन्धान, यी सबै पाटोहरूको चाहिँ लाई कसरी चाहिँ भरपर्दो बनाउने, कसरी चुस्त दुरुस्त बनाउने भन्ने नै मुख्य यसको काम हुन्छ। र यसले चाहिँ हाम्रो प्रहरीले गरेका कामहरूलाई सुपरभिजन गर्ने, यसलाई चाहिँ ब्याकअप गर्ने लगायतका नयाँ नीतिहरू चाहिँ लागू गर्ने हुन्छ भने अर्कोतर्फ सुरक्षा व्यवस्थालाई कसरी अझ भरपर्दो बल्दिँदो परिस्थितिमा कसरी गर्ने भनेर अलिकति एक्सर्साइज गर्ने, यस्तै अपराध अनुसन्धानलाई अझ भरपर्दो बनाउनलाई, अझ व्यवस्थित बनाउनलाई के गर्न सकिन्छ भनेर यसमा गर्ने, त्यसमा क्षमता अभिवृद्धिका कुराहरू, अन्य व्यवस्थापनका कुराहरू, यिनै नै कामहरूमा चाहिँ व्यस्त छु। यहाँको कुरा गर्नुपर्दा यहाँ जुन स्थानमा जानुहुन्छ आफ्नो कार्यको लागि, त्यो ठाउँमा यहाँको प्रशंसा हुने गर्छ र धेरै काममा यहाँले सफलता हासिल पनि गर्नुभएको छ। हुन त नेपाल प्रहरीभित्र थुप्रै काबिल अफिसरहरू पनि छन्। यहाँकै कुरा गर्नुपर्दा यो सफलताको पछाडिको मूल मन्त्र के बोक्नु भएको छ यहाँले? यसमा मैले छोटकरीमा भन्छु दुईटा कुरा। एउटा त कामप्रतिको डेडिकेसन हुनु पर्यो। त्यो काम म जसरी भए पनि फत्तै गर्छु, किनभने म जनताको सर्भिस गर्नको लागि, सेवा गर्नको लागि, जनताको सुख दुःखमा चाहिँ साथ दिनको लागि चाहिँ म छु भन्ने इन्टरनल भावना चाहिँ आउनु पर्यो, जसले चाहिँ कामप्रति प्रतिबद्धता गराउँछ। अर्को चाहिँ हाम्रो टिम वर्क, जुन आफू र मातहतका एक्लैले गरेर के पनि हुँदैन भनेपछि आफूसँग कार्यरत अधिकृत तथा जवानहरूको चाहिँ उच्च मनोबल लागेर एउटा टिम वर्कमा काम गऱ्यो भने पक्कै पनि सफलता पाइन्छ। र मेरो कार्यशैली चाहिँ यसैलाई आधार बनाएर अगाडि बढ्छु। म वर्तमान अवस्थामा कुरा गर्नुपर्दा देशको आन्तरिक सुरक्षा र अपराध अनुसन्धानमा प्रहरीको पछिल्लो अपडेट के छ? अब यहाँले कुरा उठाउन खोज्नु भएको राजनीतिक अलिकति अस्थिरता जस्तो देखिएको विभिन्न इस्युहरूलाई लिएर चाहिँ विरोध प्रदर्शनहरू यता भइरहेको यो जुन परिप्रेक्ष्य एकातर्फ छ, त्यो कुरामा चाहिँ अब हामीले यहाँले देख्नुभएकै छ, शान्ति सुरक्षालाई चाहिँ असर नपरोस्, शान्ति सुरक्षा खलबल नहोस् र विभिन्न खाले विरोध प्रदर्शनहरू पनि मर्यादित रूपमा व्यवस्थित रूपमा होस् भन्नको लागि चाहिँ हामीले विशेष सुरक्षा योजना बनाएर चाहिँ प्रहरी परिचालन गरेको हुनाले यतिका दिनहरूमा पनि त्यस्तो कुनै अप्रिय घटनाहरू त्यस्तो हुन गर्न पाएको छैन। सबै कुरा व्यवस्थित भएको छ। फेरि लोकतन्त्रमा त अब प्रदर्शन गर्ने त अब नैसर्गिक अधिकार हुन्छ नागरिकको, त्यो कुरालाई चाहिँ सम्मान गर्दै, मानव अधिकारको सम्मान गर्दै हामी परिचालन भएको छौँ। अर्कोतर्फ अपराध नियन्त्रण र अनुसन्धानको पाटोमा त अहिले यहाँलाई थाहा छँदैछ क्राइमको नयाँ ट्रेन्डहरू। हिजोसम्म हामीले साइबर अपराध भनेर सर्टेन कुरा, साइबरको प्रयोग गरेर ब्याङ्क ह्याकिङ अथवा अरूको इमेलहरू ह्याकिङ अथवा सिस्टम ह्याकिङलाई मात्रै अनुसन्धान गर्दा पुग्ने अवस्था थियो भने अब त हरेक अपराधमा चाहिँ टेक्नोलोजीको प्रयोग, साइबरको प्रयोग भइरहेको हुनाले त्यस्ता अपराधहरू, त्यसरी घटेका अपराधहरूको अनुसन्धानको लागि चाहिँ त्यही अनुसार चाहिँ मेहनत गरेर हामी अगाडि बढिरहेको अवस्था छ। र यहाँलाई जानकारी पनि छ काठमाडौँमा घटेका हरेक घटित घटनाहरूको चाहिँ हामीले सफल अनुसन्धान गरेका पनि छौँ र यो निरन्तर जारी रहन्छ। तर यति भन्दै गर्दा हाम्रो चुनौतीहरू पनि त्यत्तिकै अगाडि देखा परिरहेको छ।
वर्तमान अवस्थामा कुरा गर्नुपर्दा अपराधकै यो विषयलाई जोड्दाखेरि उपत्यका यहाँहरूको जिम्मेवारीमा रहेको छ। हजुर, कस्तो छ यहाँहरूको अपराध नियन्त्रणमा भूमिका चाहिँ कसरी अगाडि बढाइरहनु भएको छ? यो हाम्रो भूमिका कसरी अगाडि बढेको छ भन्दा पनि अहिलेको क्राइम ट्रेन्ड के छ, अहिलेको क्राइम प्याटर्न के छ भन्ने कुरामा अलिकति चर्चा गर्नु सान्दर्भिक हुन्छ। अहिले के छ भने उपत्यका लगायत देशभरि नै हिजो जस्तो प्रोफेसनल क्रिमिनलहरू, व्यावसायिक अपराधीहरूले चाहिँ गर्ने अपराध केही चोरी, ड्रग्स, ह्युमन ट्राफिकिङ जस्ता अपराधमा बाहेक जघन्य अपराधहरू जस्तो मर्डर अथवा चाहिँ रेप जस्ता घटनाहरू र अन्य लुटपाटका घटनाहरूमा पनि सामाजिक विकृतिको कारणले सिर्जित अपराधहरूमा चाहिँ बढोत्तरी भएको देखिन्छ। त्यसमा पनि अझ दुःखसाथ भन्नुपर्छ, आफन्तजन चिनेको मान्छे नै अपराधमा, जघन्य प्रकृतिको अपराधमा चाहिँ संलग्न भएको हुन्छ। ब्याकग्राउन्ड हेऱ्यो त्यो प्रोफेसनल क्रिमिनल हुँदैन, उसले त्यो गरेको क्राइम चाहिँ पहिलोपटक हुन्छ। त्यस्ता अपराधहरू चाहिँ समाजमा चाहिँ अलिक बढी देखिएको हुनाले हामी एकातर्फ पेशेवर अपराधले घटाउन सक्ने अपराधको नियन्त्रणको लागि त हामी योजनाबद्ध प्रहरी परिचालन छँदैछौँ। अर्को यो जुन चाहिँ सामाजिक विकृतिको कारणले सिर्जित अपराधहरू छन्, यहाँलाई मैले निवेदनै गर्नुपर्दाखेरि दुःखका साथ भन्नुपर्छ, अहिले त समाजमा त के अरे मर्डर र रेपको मात्रै हामीले तथ्याङ्क हेर्नु भनौँ त लगभग 85% अपराध त चिनेको मान्छेबाट। यसमा चाहिँ घर परिवार, नातागोता, छिमेकी, सहकर्मी, सहपाठी सबको रोलहरू चाहिँ देखिएको छ। भनेपछि अब हाम्रो स्ट्राटेजी पनि अब यस्तो सामाजिक विकृति जबसम्म हामी न्यूनीकरण गर्न सक्दैनौँ तबसम्म यस्ता किसिमका सामाजिक विकृतिको कारणले सिर्जित अपराधहरू न्यूनीकरण हुँदैन भन्ने कुरामा हामी क्लियर छौँ। त्यसले गर्दा हामी यस्ता सामाजिक विकृतिहरू न्यूनीकरण गर्ने खालका हामीलाई कोभिड-19ले धेरै असर गरिरहेछ। सचेतनामूलक कार्यक्रमहरू पनि साथसाथै लिएर गएका छौँ। हामी अभिभावकलाई, विद्यार्थीलाई, नागरिक समाजलाई विभिन्न सामुदायिक कार्यक्रमहरू मार्फत हामी अवेरनेस गर्ने काम पनि गरिरहेका छौँ। भन्दाखेरि यहाँको कुरालाई मैले बिचमा रोक्नु पर्दा अहिले यहाँको भनाइअनुसार अहिले भइरहेका जति पनि घटनाहरू छन् यो घटनाहरू आफन्तकै बिचमा विभिन्न कारणले गर्दाखेरि नै भएको छ। भन्नुपर्दा अन्य कुनै कारणवश त्यता ठुला घटना नघटिकन यो सामाजिक विकृतिले गर्दा र आफन्तमा निम्त्याउने समस्याले गर्दा नै यस्ता घटनाहरू, हत्या लगायतका अरू चोरी घटनाहरूलाई बढी प्रश्रय अहिले पाइरहेका छन् भन्ने कुरा हो। हजुर, नियन्त्रण गर्न चाहिँ यहाँहरूले के गर्दै होइन, नियन्त्रण गर्न त्यसैले अब यसमा मैले अझ आत्महत्याको प्रसङ्ग पनि जोडेँ। म अलिकति आत्महत्याको प्रसङ्गको अलिकति कुरा किन सान्दर्भिक अहिलेको चाहिँ जताततै आत्महत्या गर्ने कारण पनि हिजोको भन्दा बदलिएको छ। हिजो म एउटा म यहाँलाई उदाहरण सुनाउँछु। एउटा 20 वर्षकी अब युवती भनौँ, सुसाइड गर्ने एटेम्प गर्दा गर्दै घरबेटीको सहयोगले चाहिँ उहाँले चाहिँ सुसाइड गर्न पाउनु भएन। उहाँलाई सम्झाउँदा घर परिवारले, आफन्तले सम्झाउँदा उहाँ सम्झिनु भएन र हामी कहाँ आउनुभयो। हामी कहाँ आएर चाहिँ हामीले सोद्धा उहाँलाई सोध्यौँ, अब +2 पास गरिसकेको, अलिकति मल्डिङको कोर्स पनि गरेको, 20 वर्ष उमेर पुगिसकेको एउटा युवतीले किन के अरे आत्महत्याको प्रयास गरिन् भनेर हामीले सोद्धाखेरि उनको जवाब के थियो थाहा छ? मेरो बोयफ्रेन्डले मेरो बर्थडे बिर्सिने र आउन सकिनँ भन्ने, अनि सरी भन्दा सरी नभन्ने, म बाँचेर के गर्नु? अब हेर्नु कस्तो समाज कतातिर जाँदैछ भनेको यो त एउटा प्रतिनिधि पात्रको कुरा। यसका पछाडि विभिन्न कारण छन्। मैले समग्रमा भन्नुपर्दा अहिले सामाजिक सञ्जालको दुरुपयोगको प्रभाव चाहिँ विशेष गरेर युवा युवतीहरूमा र बच्चाहरूमा एकदमै परेर गएको छ। र म आत्महत्याकै प्रसङ्गको कुरा म एउटा यहाँ आज यहाँसँग अन्तर्क्रिया गर्ने जुन मौका पाइरहेको त्यसमा म राख्नै चाहन्छु। समाजमा 16 जना आत्महत्या गरेका बालक बालिका मध्ये 1 वर्षमा काठमाडौँ जिल्लामा गरेका मध्ये 11 जनाले अब पब्जीको लत थियो उहाँहरूमा। यो एउटा कोइन्सिडेन्ट मात्रै हुन्छ जस्तो मलाई लाग्दैन र मेरो मनोचिकित्सकसँगको अन्तर्क्रिया र डाक्टर साहबहरूको अन्तर्क्रियाले पनि यो चाहिँ हुन सक्दैन। त्यसैले सामाजिक सञ्जालको यति भनौँ न एउटा कुरामा ध्यान दिएपछि अब उसले अरूसँग इन्ट्रेक्सन पनि नगर्ने, खेलकुद पनि नगर्ने र अझ अब अहिले त हेर्नुहोस् लकडाउनले गर्दा विद्यालय चाहिँ अनलाइन कक्षाहरू चाहिँ के अरे सञ्चालन चाहिँ अब भर्चुअल्ली हुन थालिसकेपछि त
अब अन्तर्क्रिया भन्ने नै छैन, त्यसैले मान्छे एकहोरो भए पनि मैले खालि उदाहरण दिएको आत्महत्यामा प्रेरित यो बच्चाहरूको छ भने युवा युवतीहरूमा वृद्धहरूमा पनि यसको चाहिँ प्रभाव परेको छ। हिजोको आत्महत्याको कारणभन्दा अहिलेका आत्महत्याका कारणहरू धेरै फरक पर्छ। सानो कारणमा पनि आत्महत्या गर्ने प्रवृत्ति यस्तो पनि देखा परेको छ। त्यसैले मैले यहाँ जोड्न खोजेको कुरा चाहिँ के भने अहिलेको हाम्रो काठमाडौँ लगायत देशभरिको चुनौती भनेको पेशेवर अपराधीको चुनौती होइन, सामाजिक विकृतिको चाहिँ चुनौती भयो। त्यसैले हामी बार बार कुरा उठाइरहेका छौँ, अब हामी सबै मिलेर सामाजिक विकृति विरुद्ध लड्नै पर्छ। त्यही सामाजिक विकृति मध्ये एउटा सामाजिक सञ्जालको दुरुपयोग 21औं शताब्दीमा मैले भन्ने गरेको छु, इन्टरनेटको प्रयोग अथवा सामाजिक सञ्जालको प्रयोग हाम्रो लागि वरदान हो, मानव मात्रको लागि वरदान हो। तर जब के अरे यसलाई चाहिँ दुरुपयोग गरिँदो रहेछ, र मैले त भन्ने गरेको छु रामायण पढ्ने सबै राम हुँदो रहेछन्, रावण पनि निस्किँदो रहेछन्। अहिले रावण प्रवृत्ति चाहिँ यसको दुरुपयोगले गर्दाखेरि समाजमा देखा परेको छ। अभिभावकहरूले विशेष ध्यान दिनुपर्ने हुन्छ आफ्ना बालबच्चामा। यसमा मैले के निवेदन गर्ने गरेको छु भने अभिभावक समाजदेखि सुरु हुन्छ, समाज यसमा सचेत हुनु पर्यो, अभिभावक सचेत हुनु पर्यो। एउटा बच्चाको ग्रुमिङ अपमा पहिलो त फ्यामिलीकै रोल हुने भयो, त्यसपछि सोसाइटीको रोल हुने भयो, त्यसपछि स्कुलको पनि मेजर रोल हुन्छ। त्यसैले यो सबै समाज पनि, घर परिवार पनि र स्कुल पनि यस्ता विकृति विरुद्ध चाहिँ सचेत हुनु पर्यो, आफू पनि सही ठाउँमा बस्नु पर्यो र आफ्नो बालबालिका के गर्दैछन् भन्ने कुरा सचेतमा भएर बेलैमा चाहिँ गलत बाटोबाट जान चाहिँ रोक्नु पर्यो। किनभने अब भनौँ न पब्जीकै कुरा गर्ने भने पब्जीको अन्तर्राष्ट्रिय प्रतियोगिताहरू पनि हुने गरेको हामी सुन्छौँ होइन। अब किन चाहिँ हाम्रो बालबालिकाहरूमा चाहिँ त्यसको नकारात्मक असर पर्यो यो पनि अध्ययन गर्नुपर्ने हुन्छ भनेर मैले त अलिकति कम्पेरेटिभ स्टडी कानुनले बन्दिज लगाएको छैन। कम्पेरेटिभ स्टडी मैले गरेँ, युरोपियन अमेरिकन बच्चाहरूले पनि त के अरे यो पब्जी खेल्दो रहेछ। अब हाम्रो बच्चाहरू चाहिँ किन यस्तो भयो त, किन यिनीहरूमा चाहिँ नकारात्मक सोच आयो त भन्दाखेरि पब्जीले बच्चाहरूलाई दुईवटा असर गर्दो रहेछ। एउटा के अरे एग्रेसिभ बनाउने, एउटा चाहिँ डिप्रेसिभ बनाउने। एग्रेसिभ बनायो भने पढाइ लेखाइमा राम्रो, टकेटिभ हुने, सबैसँग घुलमिल हुने, तर पोटेन्सियल क्यान्डिडेट अब ऊ चाहिँ गलत बाटोमा जाने, ड्रग्समा जाने अथवा सामाजिक अपराधमा जाने। जो डिप्रेसिभ टेन्डेन्सीमा जान्छ त्यो चाहिँ अरूलाई हार्म नगर्ने, आफूलाई हार्म गर्ने, अलुफ बस्ने, कसैसँग अन्तर्क्रिया नगर्ने, त्यो टाइपको नेचरमा जाँदो रहेछ। ठिक उल्टा अब युरोपियन बच्चाहरूमा त त्यो देखिएन। कारण अब के देखियो भने यता हाम्रो बच्चाहरूले चाहिँ, नेपाली बच्चाहरूले चाहिँ जब पब्जी खेल्न थाल्छ अधिकांशले चाहिँ सबै कुरा छोडिदिने, खाना पनि छोडिदिने, वर्ष खाना पनि छोडिदिने, पढाइ त छोडिहाल्यो भने उताको बच्चाहरूले चाहिँ जसले पब्जी खेल्दो रहेछ अथवा मैले एउटा उदाहरण पब्जी भनेर भने यस्ता अनलाइन गेमहरू जसले खेल्दो रहेछ त्यस्तो बच्चाहरूले चाहिँ स्विमिङ पनि खेल्दो रहेछ, फुटबल पनि भने अन्य एक्सर्साइज पनि गर्ने, पढ्ने पनि, खाना खाने गर्दाखेरि उसको ग्रुपिङ अफ चाहिँ ब्यालेन्सबाट हुँदो रहेछ। अब हाम्रो बच्चा चाहिँ एकहोरो हुँदो रहेछ। सायद हाम्रो सामाजिक बनावट, हाम्रो परिवेश, हाम्रो बच्चालाई गर्ने व्यवहार परिवारले त्योले हो कि यही फरक देखेँ। त्यसले गर्दा म विनम्र अनुरोध गर्छु यस्ता सामाजिक सञ्जालको दुरुपयोगमा आफ्ना बच्चाहरूलाई चाहिँ फस्न नदिने। बच्चा के यसलाई युवा युवतीहरूलाई पनि यसले असर गरिरहेको छ। मैले अहिलेको अपराध ट्रेन्डमा चाहिँ मैले यहाँलाई निवेदन गरेँ, म समग्रमा निवेदन गर्छु पेशेवर अपराधीको होइन कि यस्ता सामाजिक विकृतिको चाहिँ बढी चाहिँ हामीलाई जोखिम छ। यी जोखिमहरू न्यूनीकरण गर्न हामी सब एक भएर लाग्नुपर्छ। यहाँले थुप्रै स्थानको कमान्ड सम्हालिसक्नु भएको छ। यहाँ उपत्यकामा आउनुभन्दा अगाडि यहाँ सुदूरपश्चिम कि बैतडीकी भागीरथी हत्याको जो दुःखद घटना थियो त्यसको सफल अनुसन्धानमा यहाँले सफलता हासिल गर्नुभयो। यो प्रहरीको ठुलो सफलता थियो। तर दुर्भाग्य आजसम्म भन्नुपर्दा त्यही क्षेत्रकी एकजना निर्मला पन्त जो चेली हुनुहुन्छ उहाँको हत्या बलात्कारपछि हत्या भयो। उहाँको हत्यारा आजसम्म पनि पक्राउ गर्न सकेनन्। यो हाम्रो दुर्भाग्य मान्नुपर्छ। यहाँले अन्तरआत्मादेखि भन्नुपर्दा अहिले नेपाल प्रहरीले गरेको काम र यहाँ आफू स्वयंले गरेको कामप्रति सन्तुष्टि हुनुहुन्छ? म छोटकरीमा भन्छु, हामीलाई प्राप्त स्रोत साधन, हाम्रो परिवेश, हामीलाई प्राप्त टेक्नोलोजी र नेपालमा भएका क्राइमको ट्रेन हेर्दाखेरि नेपाल प्रहरी एकदमै सफल छ। जुन परिवेशमा हामी काम गरिरहेका छौँ 21औं शताब्दीमा पनि जुन म्यानुअल इन्भेस्टिगेसनमा छौँ हामी, अहिले पनि टेक्नोलोजीको प्रयोग धेरै कम गर्न हामीलाई स्रोत साधनले दिएको छ र यहाँको परिवेशमा नेपाल प्रहरी सक्सेस छ। म व्यक्तिगत रूपमा पनि हामीले जुन किसिमले चाहिँ
अहिलेसम्म काम गरिरहेका छौँ, कामबाट सन्तुष्ट छौँ। तर म यहाँ तर जोड्छु, अहिलेकै परिवेश, अहिलेकै स्रोत साधन र अहिलेकै हाम्रो चाहिँ ट्रेनिङ, यी सबैले भविष्यमा चाहिँ हामी यही लेभलको पर्फर्मेन्स गर्न सक्छौँ भन्नेमा चाहिँ शङ्का छ। त्यसले गर्दा नेपाल प्रहरीले सुरुवात पनि गरेको छ र यसमा सबैतिरबाट सहयोग लिएर अबको 21औं शताब्दीको चाहिँ क्राइम भनेको चाहिँ टेक्नोलोजी बेस्ड क्राइमहरू, टेक्नोलोजीको प्रयोग गरेर चाहिँ अधिकांश क्राइम हुने हुनाले यसमा चाहिँ नेपाल प्रहरी पनि त्यही लेभलको चाहिँ टेक्नोलोजी अनुसन्धानमा प्रयोग गर्न सक्ने, त्यही लेभलको ट्रेन म्यान पावरहरू हुनुपर्ने अवस्था छ। त्यही अनुसारको चाहिँ हाम्रो डिजिटल फरेन्सिक ल्याबको चाहिँ कपासिटी, त्यही अनुसार चाहिँ फरेन्सिक ल्याबहरूको कपासिटी बढाउनु पर्ने छ। यसमा हामीले प्रस्तावहरू अगाडि बढाएका पनि छौँ, हामीले होमवर्क पनि गरेका छौँ। अब क्रमशः यो दिशातर्फ पनि हाम्रो विकास हुन्छ भन्ने, हामीलाई सहयोग हुन्छ भन्ने हामी विश्वासमा पनि छौँ। स्रोत साधनको कमी नेपाल प्रहरीमा अहिले मात्रै होइन कि पहिलादेखि रहिआएको हो। अब यो युग परिवर्तन हुँदैछ, जनसङ्ख्याको वृद्धि हुँदैछ, प्रविधिमा नयाँ नयाँ विकास हुँदैछन्, तर हामी पुरानै ढर्राबाट चलिरहेछौँ। यो सम्बन्धित निकाय, जुन सरकारी निकाय छ, उहाँले गम्भीरतापूर्वक लिनुपर्छ भन्ने हाम्रो सुझाव पनि हो। अर्को कुरा यसमा यहाँहरू अहिले एउटा निकाय बन्नु छ, तर यहाँहरूको एउटा अधिकार जुन प्राप्त गर्नुभएको छ, त्यो अधिकार प्रदत्त जुन एउटा राइट्स छ त्यो पनि यहाँहरूलाई छैन भन्ने कुरा पनि आउँछ। के हो कुरो? यहाँले महानगरीय प्रहरीको प्रसङ्गमा भन्नुभएको। एक्ज्याक्टली, मैले कानुनी अधिकारको कुरा गरेँ। अब यसो कस्तो छ भने अहिले हामी प्रहरीको भूमिकामा अथवा नेपाल प्रहरीको भूमिकामा अथवा हामीलाई निर्दिष्ट ऐन कानुनको परिधिभित्र रहेर हामीलाई काठमाडौँमा काम गर्न कुनै समस्या छैन। अपराध नियन्त्रण, अनुसन्धान, के अरे शान्ति सुरक्षा अमन चैन कायम राख्ने कुरामा। तर अब यो कन्सेप्टको कुरा हो। हामी महानगरीय प्रहरी भन्ने एउटा कन्सेप्ट हो। यसमा चाहिँ केही सेमी जुडिसियल राइट्सहरू पनि प्रहरीलाई दिएर अगाडि बढ्ने, किनभने अन्तर्राष्ट्रिय जगतमा हेऱ्यो भने मेगा सिटीहरूमा चाहिँ यस्तो चाहिँ प्र्याक्टिसहरू धेरै देश, हाम्रो छिमेकी देश भारतमा पनि यो प्र्याक्टिस छ र युरोपियन अमेरिकन कन्ट्रीहरूमा पनि छ। त्यो कन्सेप्टमा जाने कि नजाने भन्ने आफ्नो बहसको विषय हो। तर त्यसमा मेट्रोपोलिटन कन्सेप्टमा नजाँदैमा हामीले काम गर्न हाम्रो चाहिँ हात भाँच्यो अथवा चाहिँ हामीले गर्न सकेनौँ भन्ने कुरा चाहिँ होइन। तर यति कुरा चाहिँ के हो भने महानगरीय कन्सेप्टमा जाँदाखेरि प्रहरीको भूमिका अझ स्ट्रङ हुन्छ कि भन्ने हाम्रो अपेक्षा चाहिँ हो। त्यसमा पनि सरकारको मुख्य भूमिका हुन्छ कि एउटा सुरक्षा निकायलाई अधिकार प्रदत्त बनाउनुपर्छ। के लाग्छ यहाँ? होइन, मैले धेरै अधिकार खोसिएका छन् अझै पनि। होइन, त्यसरी मैले चाहिँ त्यसरी बुझ्नु भन्दा पनि कसरी भने हामीलाई पुलिसिङ गर्नलाई अधिकार नभएको अथवा हाम्रो अधिकार खोसिएका होइन। तर त्यसमा कुन स्कुल अफ थट, कुन कन्सेप्टबाट जाने, महानगरीय थटबाट जाने कि जेनरल पुलिसिङको थटबाट जाने, बाटो फरक हो, अलिकति थोरै फरक। मैले भने न, पुलिसमै सेमी जुडिसियल राइट्स लिएर चाहिँ अगाडि बढ्ने हो कि अहिले जस्तो स्थानीय प्रशासन ऐन 2028 जुन हाम्रो एक्टिभेट छ अहिलेसम्म पनि, त्यो अन्तर्गत अगाडि बढ्ने भन्ने कुरा, यी फरक बाटो हुन्। यो हामीले अहिलेसम्म अपनाएको बाटो खराब भन्ने चाहिँ भनेपछि अधिकारलाई परिवर्तन गर्नुपर्ने अहिलेको आवश्यकता छ। र अब यो चाहिँ कस्तो भने इन्टरनेसनल प्र्याक्टिसहरू हेर्दाखेरि चाहिँ महानगरीय कन्सेप्ट पनि सफल भएको देखिन्छ विभिन्न सहरहरूमा। त्यसैले त्यो प्र्याक्टिस नेपालमा नभएको हुनाले त्यो राम्रो हुन्थ्यो कि भन्ने एउटा, यसलाई त विभिन्न सर्वेहरू विभिन्न गरेर अगाडि बढ्न सकिन्छ। अपराधलाई राजनीतिकरण र राजनीतिलाई अपराधीकरण जुन एक किसिमको यो मिक्स म्याक्स गरिन्छ, यो परिपाटीबाट हामीले कहिले मुक्त पाउन सक्छौँ? म चाहिँ यसलाई कसरी भन्छु भने यो हामीले यस अपराधमा राजनीतिकरण भयो, राजनीतिमा अपराध भयो भन्ने कुरा चाहिँ हामीले गीत गाउन थालेको धेरै वर्ष भयो। धेरै वर्ष भयो र हिजोको अवस्थामा अहिले छौँ भन्ने मलाई चाहिँ लाग्दैन। मलाई अब केही छन् सुधार, अब समयले सुधार गर्दै जान्छ। केही कुरा छन्, हाम्रो समाज यही हो, हामी नेपाली हौँ, हाम्रो संस्कार यही हो, सबै कुरा हो, हाम्रो राजनीतिक परिवेश यही छ, सबै कुराको सबै 100% ठिक हुन्छ भन्ने कुरा त होइन राजनीतिकरण। तर जुन लेभलको चाहिँ अपराधमा राजनीतिकरण भयो, राजनीतिकरण अपराध भयो भन्ने कुराको चाहिँ हामीले धेरै वर्षदेखि गएका छौँ, त्यो लेभलमा चाहिँ अहिले मलाई चाहिँ लाग्दैन। म यसमा तथ्यगत रूपमा चाहिँ कुरा गर्छु। हिजो जस्तो सो
कल डनिजम तपाईँ यहाँले देख्नु भएको छैन। तराईमा हिजोको जस्तो भूमिगत शस्त्र समूह इन्डियामा बसेर भारत छिमेकी देशमा बसेर चाहिँ यहाँ बम पड्काउने, किडन्याप गर्ने, ऱ्यान्सम लाने त्यो कुरा पनि हामीले देखेको छैन। अनि अहिले अब मिडिया यति सशक्त छ कि फलानु इस्युमा चाहिँ राजनीतिक दबावको कारणले फलानाले उन्मुक्ति पायो रे भन्ने कुराहरूका कथाहरू पनि धेरै कम हुँदै गएका छन्। भनेको चाहिँ हामी एकदमै सकारात्मक बाटो छौँ। त्यसैले सामाजिक परिवेश अनुसार अलिकति केही त्यसको अवशेषहरू रहेको हुनसक्छ, तर त्यो अवशेषलाई हटाउनुपर्छ। तर एकदमै भयावह स्थिति छ अथवा यो बढेको छ भन्ने कुरा होइन कि घट्दो ट्रेन्डमा छ, घटेको छ। कुनै व्यक्तिले सार्वजनिक स्थानमा कसैलाई धम्कीपूर्ण अभिव्यक्ति साधै अराजकता गतिविधि गर्नेलाई यहाँहरूले अझै पनि पक्राउ गर्नको लागि कसैले छेके कि भन्ने आशंका उब्जिएको छ। कुनै त्यो पर्टिकुलर उदाहरणै लिएर भनौँ न, नत्र भने अब हामी कहाँ आएको गुनासोलाई त हामीले सम्बोधन पक्कै पनि गर्छौँ। प्रचलित कानुन मैले राजनीतिक परिप्रेक्ष्यमा पनि अलिकति कुरा गर्न खोजेको, यस्ता जुन धम्कीपूर्ण अभिव्यक्तिहरू आउँछन् त्यसलाई चाहिँ यहाँहरूले कसरी मूल्याङ्कन गर्नुहुन्छ? होइन, त्यस्तो धम्कीपूर्ण अभिव्यक्ति हामी कहाँ गुनासोको रूपमा अब राजनीतिक विवाद हुन्छ। अब लोकतन्त्रमा विभिन्न अब अहिले वाक स्वतन्त्रताको अझ भनौँ न अभिव्यक्ति स्वतन्त्रताको चाहिँ उत्कृष्ट अब संविधानले नै ग्यारेन्टी गरेका कुरा छन्। अब त्यो भित्र रहेर कसैले कसैलाई केही कुरा राख्नुभयो भन्ने कुरामा अब संविधानको अधिकार कसैले हनन गर्न सक्दैन। सार्वजनिक स्थानमा दिएको अभिव्यक्तिलाई के भन्नु? होइन, बाँकी होइन, वाक स्वतन्त्रताको परिवेशभित्र परिभाषाभित्र पर्ने कुरालाई कसैले पनि हनन गर्न सक्दैन। र जहाँसम्म धम्कीको कुरा आयो, अरू आयो, त्यो कुराहरू हामी कहाँ चाहिँ कम्प्लेनको रूपमा आयो भने हामी त्यसमा अनुसन्धान गरेका छौँ, गर्छौँ। र अझ अहिले त झन् एक्सटोर्सनको कानुन त अहिलेका संहिताहरूमा एकदम कडा भएर पनि आएको छ। एक्सटोर्सनका पनि लेभलहरू हुन्छन्, त्यो अनुसारको सजायको व्यवस्था हुन्छ। त्यसैले अब यसलाई चाहिँ अब राजनीतिक पार्टीहरू बिचमा यहाँले कुरा गर्न खोज्नुभएको होला अथवा राजनीतिक पार्टीभित्रको पनि कुरा गर्नु होला, उहाँहरूको आन्तरिक मामिलाहरूमा उहाँहरूलाई आफूले सम्हाल्नुहुन्छ। तर कुनै पनि अब गुनासोको रूपमा प्रहरीमा चाहिँ आयो भने प्रहरीले प्रचलित कानुनको परिधिभित्र रहेका कुराहरूलाई कसैले कसैलाई अनावश्यक रूपमा कानुन विपरीत, संविधान विपरीत धम्की दिन पाइँदैन भन्ने कानुनको मनसाय बमोजिम कारबाही हुन्छ। कुनै पनि कार्यालय प्रमुखको भूमिकाले गर्दाखेरि त्यहाँ मातहत जो कर्मचारीहरू छन्, जो अधिकृतहरू छन्, उनीहरूमा एउटा छुट्टै प्रभाव पर्ने गर्छ। यहाँ अहिले महानगरीय प्रहरी कार्यालय मेट्रोमा एउटा प्रमुख भूमिकामै हुनुहुन्छ। यहाँहरूलाई काम गर्दाखेरि अहिले जो मेट्रो प्रमुख एउटा निडर छवि बनाएका, जो एउटा स्पष्ट वक्ता भनेर चिनिनुहुन्छ, अपराधमा पोख्त पनि भनिन्छ, हरिबहादुर पाल यहाँहरूको कमान्डमा, उहाँको कमान्डमा यहाँहरू हुनुहुन्छ। भन्नुपर्दा उहाँको सल्लाह, सुझाव, सहयोग कतिको पाउनु भएको छ? होइन, यो त एकदमै भनौँ न एउटा परिपक्व यहाँले नै भने जस्तो एउटा चाहिँ राम्रो छवि बनाएको अफसरको कमान्डमा बस्न पाउँदा त मैले आफूलाई गौरव फिल पनि गर्छु, धेरै कुरा सिक्ने मौका पनि पाएको छु र म सिक्छु पनि। हामी यो पुलिसिङ भनेको चाहिँ के हो भने लर्निङ बाई डुइङ हो एकातर्फ भने, अब्जर्भेसन अर्को पार्ट हो। राम्रो कमान्डरको तल बस्यो भने कमान्डरको एक्टिभिटी अब्जर्भ गरेर पनि धेरै कुराहरू सिकिन्छ। मैले त एउटा मौका पाएको छु र उहाँको निर्देशन बमोजिम मैले आफ्ना क्रियाकलापहरू अगाडि बढाएको छु, काम गरेको छु र मलाई लागेका सल्लाह सुझावहरू चाहिँ जाहेर गर्छु। अनि त्यसमा चाहिँ हाम्रो अन्तर्क्रिया छलफल हुन्छ, त्यही अनुसार हामी अगाडि बढ्छौँ। मैले अघि यहाँलाई निवेदन गरेँ, जबसम्म टिमवर्क हुँदैन कुनै पनि काममा, अरू निकायमा पनि हो, अरू एजेन्सीमा पनि हो, र प्रहरीमा त टिमवर्कको ठुलो भूमिका हुन्छ, त्यसमा हामी एक ढिक्का भएर अगाडि छौँ। यो प्रश्न मैले किन राख्ने भन्दाखेरि जति पनि सुनिन्छ त्यो व्यवहारमा कति बेला देखिँदैन। त्यही भएर मैले यहाँकै मुखावृन्दबाट मैले सुन्न चाहेँ कि कस्तो सहयोग पाइरहनु भएको छ भन्ने कुरा यहाँलाई मैले सोधेँ। र अर्को कुरा, सत्य सेवा सुरक्षणमको मूल मन्त्र नेपाल प्रहरीले अहिले बोकेको छ। यहाँले अघि कुरा गर्नुभयो, केही चुनौतीहरू पनि छन्। जनताको जीवधनको रक्षामा प्रमुख चुनौती देखा परेको भनिन्छ नेपाल प्रहरीमा। यो चुनौती चाहिँ के छ होला अहिलेको परिप्रेक्ष्यमा? होइन, अहिलेको चुनौती मुख्य अपराधमा टेक्नोलोजी समग्र यहाँले प्रहरीकै म संगठनकै भन्छु। अहिले के छ भने मैले अघि पनि अलिकति निवेदन गरेँ, हामी अहिलेसम्म हामीलाई प्राप्त स्रोत साधन टेक्नोलोजी, हाम्रा चाहिँ
फरेन्सिक ल्याब अन्य ल्याबहरूको अवस्था यी सबै र यहाँको अपराधको चाहिँ अवस्था हेर्दाखेरि नेपाल पुलिस आजसम्म सफल छ। यसमा हाम्रो अपराध तथ्याङ्क अनि अपराध अनुसन्धानमा सफलताको तथ्याङ्क, शान्ति सुरक्षाको समग्र अवस्था हामीले छिमेकी देशसँग तुलना गरौँ, अन्य देशसँग तुलना गरौँ, हामी राम्रोमा छौँ। तर चुनौतीको रूपमा चाहिँ अब के भने 21औं शताब्दीमा संसारभरि नै चुनौती हो यो टेक्नोलोजीको प्रयोग अपराधमा। एउटा चुनौती यो भने अर्को हाम्रो चुनौती के भने परम्परागत रूपमा आएका सामाजिक विकृतिहरू पनि अझ न्यूनीकरण हुन नसक्नु। अपराधका विभिन्न कारणहरू हुन्छन्, 4-5वटा म यहाँलाई निवेदन गरेँ। एउटा त डिस्क्रिमिनेसन, महिलामाथि हुने भेदभाव, जातीय भेदभाव, धनी गरिबको खाडल, यो अझ पनि न्यूनीकरण हुन सक्ने यो एउटा चुनौती हो। दोस्रो कुरा, हाम्रो नेपालीहरू अलिकति मादक पदार्थ दुर्व्यसनमा अलिकति बढी छौँ, तुलनात्मक रूपमा पनि बढी छौँ। यसको कारणले सिर्जित अपराधहरू अझै पनि अब श्रीमानले श्रीमतीलाई चाहिँ हत्या गर्ने अथवा विभिन्न रेपका घटनाहरूमा पछाडि कारण हेरौँ भने मादक पदार्थको दुर्व्यसनको हुन्छ। त्यसपछि अर्को अपराधको कारणमा चाहिँ ड्रग्सको चाहिँ नेपालमा ड्रग युजर हुने अनि ड्रग्स प्राप्तिको लागि चाहिँ विभिन्न अपराधमा संलग्न हुने त्यो देखिएको छ। त्यो चुनौती भने अहिले यी सबै चुनौतीहरूको अलावा र अझ स्ट्रङ चुनौती सामाजिक सञ्जालको दुरुपयोग आयो। मैले बार बार भन्ने गरेको छु, फेसबुकबाट सुरु भएको प्रेम कथा अन्तिममा हत्या अथवा आत्महत्यामा पुग्ने। राम्रो सम्बन्ध हुन्जेलसम्म फेसबुकमा विभिन्न सँगै बसेर विभिन्न फोटो खिच्ने, पछि त्यही फेसबुकमा चाहिँ म अपलोड गरिदिन्छु भनेर तिनै फोटो अनि एक्सटर्सन गर्न, सुसाइड पुग्न बाध्य बनाउने अथवा ऱ्यान्सम माग्ने, यस्ता कुराहरू चाहिँ ब्ल्याकमेलिङ जस्ता घटनाहरू हुन थाले। अब यस्तै सामाजिक सञ्जालको दुरुपयोगले श्रीमान श्रीमतीको सम्बन्धमा खाडल भएर डिभोर्सका घटनाहरू बढ्ने अथवा चाहिँ पारिवारिक कलहहरू बढ्ने, त्यसले अपराध जन्मिने। यिनै अहिलेका आजका चाहिँ हाम्रा प्रमुख चुनौती हुन् र यी चुनौतीहरूलाई समाधान गर्नको लागि हामीले दुईटा पाटोबाट जानुपर्ने हामीले देखेका छौँ र त्यही अनुसार वर्कआउट पनि गरिरहेछौँ। एकातर्फ मैले जुन निवेदन गरेँ, साइबरको अपराधमा प्रयोग जुन छ, टेक्नोलोजीको प्रयोग छ, त्यसलाई न्यूनीकरण गर्नको लागि हाम्रो डिजिटल फरेन्सिक ल्याब, अन्य इन्भेस्टिगेसन टेक्नोलोजी टुल्सहरूको प्रयोग बढाउनु पर्नेछ, त्यो लिनुपर्नेछ। विभिन्न खाले सफ्टवेयरहरू हामीले आवश्यक पर्छ। सीसीटीभी जडानको हामी एउटा अभियानमा छौँ, त्यसलाई एकदमै विस्तार गरेर लानुपर्छ यो कुरा। र अन्य अब सवारी साधन, अब यी पनि सबै, अब हामी गरिब देशका चाहिँ प्रहरी हौँ, हामी त्यो हाम्रो हैसियत पनि बुझ्छौँ होइन, हामीले धेरै अपेक्षा गर्नु त हुँदैन, तर अब त्यही पनि मिनिमम चाहिने स्रोत साधनको हामीले अपेक्षा गरेर त्यही अनुसार प्राप्ति पनि गरिरहेछौँ र अझ प्राप्त हुने सरकारबाट अपेक्षामा पनि छौँ। सरकारबाट जुन सहयोग पाएको छ त्यसलाई अझ यो स्रोत साधनको तर्फमा चाहिँ अझ बढी हुने हामी अपेक्षामा पनि छौँ भने अर्कोतर्फ यी मैले यहाँलाई निवेदन गरेका सामाजिक विकृति न्यूनीकरणमा हामी नागरिक समाज, यहाँहरू जस्तो पत्रकार, राजनीतिक पार्टीहरू अनि स्थानीय सरकार, अहिले स्ट्रङ स्थानीय सरकार छ, उहाँहरूसँग पनि सहकार्य गरेर, यसै गरी विद्यालयसँग, अभिभावकसँग समन्वय गरेर चाहिँ सामाजिक विकृति विरुद्धको चाहिँ अभियानै अगाडि बढाउने सुरु गरेका छौँ। कोभिडले असर गरेको छ, तर बिस्तारै कोभिड पनि न्यूनीकरण हुँदैछ, हामी यसमा अगाडि बढ्छौँ। सुवेदीज्यू, अब हामी कार्यक्रमको लगभग अन्तिममा आएका छौँ। अब प्रहरी दिवस पनि आउँदैछ। प्रहरी दिवसको छोटकरीमा भनिदिनुहोस्, यसको मूल उद्देश्य के हो र अहिले तपाईँले हाम्रा टेलिभिजन हेरेर बसेका आम दर्शकलाई एक सबल सक्षम प्रहरी अधिकृतको नाताले के सन्देश दिन चाहनुहुन्छ? दुवै कुरालाई जोडेर। धन्यवाद। प्रहरी दिवसलाई चाहिँ नेपाल प्रहरीका सदस्यहरूले हामीले चाहिँ हामीले नेपाल प्रहरी सङ्गठन भर्ना हुँदाखेरि चाहिँ एउटा चाहिँ कसम खाएका हुन्छौँ, भगवान्लाई साक्षी राखेर, सबैलाई अब साक्षी राखेर चाहिँ हामीले कसम खान्छौँ, देश जनता को रक्षाको लागि आफ्नो प्राणको पनि हामी आहुति दिन्छौँ भनेर कसम खाएका हुन्छौँ। हामी जनताको सेवाको लागि चाहिँ हामी प्रहरी सेवामा भर्ना भएको हौँ र गर्छौँ भनेर कसम खाएको हुन्छौँ। त्यो कसमलाई सम्झिने दिनको रूपमा चाहिँ कहीँ कतै हामी त्यो आफ्नो बाटोबाट डेभिएट भयौँ कि त समीक्षा गर्ने, एक वर्षभरिका आफ्ना क्रियाकलापहरूलाई समीक्षा गर्ने, कहाँनिर हामी सफल भयौँ, कहाँनिर हामी बाटोमा असफल भयौँ, यी कुराहरूलाई चाहिँ समीक्षा गरेर चाहिँ आगामी वर्ष चाहिँ अझ के अरे सही बाटोमा हिँडेर अझ सशक्त रूपमा चाहिँ अगाडि बढेर चाहिँ जनताको सेवा गर्ने भन्ने एउटा कसम खाने दिनको रूपमा हामीले लिएका छौँ भने अर्कोतर्फ प्रहरी दिवसमा चाहिँ हामी
सर्वसाधारण नागरिक समाज, प्रेस, यी सबैतिरको चाहिँ फिडब्याकहरू चाहिँ के अरे सङ्कलन गरेर हाम्रा आगामी दिनका रणनीतिहरू चाहिँ बनाउने। किनभने प्रहरी दिवसको उपलक्ष्यमा हामी विभिन्न अन्तर्क्रिया कार्यक्रमहरू गर्छौँ, विभिन्न भेटघाटहरू गर्छौँ। पूर्व प्रहरी कर्मचारीहरू, अधिकृत जवानहरू पूर्व हाम्रो ठुलो हाम्रो सम्पत्ति हो, हाम्रो सङ्गठनलाई मजबुत बनाउने, उहाँहरूको चाहिँ राय लिने, यस्ता सबै गरेर चाहिँ रणनीति पनि बनाउँछौँ। समग्रमा भन्नुपर्दा हामी एकातर्फ हामी अझ राम्रो गर्ने कसम खान्छौँ यो दिनमा भने, अर्कोतर्फ चाहिँ भविष्यका रणनीतिहरू पनि बनाउँछौँ। दुई लाइनमा सकाइदिनुहोस्, आम दर्शकलाई प्रहरी अधिकृतको नाताले के सन्देश दिन चाहनुहुन्छ? अब प्रहरी सधैँ सूचनाको भएको हुन्छ। म जहाँ पनि मैले अन्तिममा मेरो क्लोजिङ गर्ने कहीँ छलफल कार्यक्रममा अथवा यस्तो टेलिभिजन कार्यक्रममा के छ भने प्रहरी सूचनाको भएको हुन्छ। त्यसैले कहीँ अपराध हुन लागेको छ, भइरहेको छ, हुन सक्छ, अथवा कुनै पनि शङ्कास्पद चिजवस्तुहरू, सवारी साधनहरू देखा परेको छ भने कृपया 100मा 100मा चाहिँ फोन गरेर प्रहरीलाई सूचना दिनुहोला। सूचना पाइसकेपछि प्रहरी तत्काल चाँडोभन्दा चाँडो परिचालन भएर आउँछ। एउटा कुरो यो म भन्न चाहन्छु। र दोस्रो कुरा चाहिँ के भने हाम्रो समाजलाई सही ढङ्गमा लैजान, हामीले चाहे जस्तो शान्त समाज, सभ्य समाज, सुरक्षित समाज बनाउनको लागि चाहिँ हामी सबैको भूमिका हुन्छ। प्रहरीले मात्रै पनि सक्दैन। यहाँहरूको सहयोग बिना, सर्वसाधारण जनताको, नागरिक समाजको सबै निकायको सहयोग बिना हामीले गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि सकारात्मक बाटोमा चाहिँ हामी सबै एक भएर अगाडि बढौँ र विशेष गरेर सामाजिक विकृति न्यूनीकरणमा चाहिँ हामी सबै एक भएर लागौँ। पक्कै पनि हामीले चाहे जस्तो समाज हामी प्राप्त गर्छौँ। धन्यवाद। यहाँसम्म आएर आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि जुन मलाई मौका दिनुभयो, प्रहरी अनुरोध भन्छु म त, रिक्वेस्टहरू र हाम्रो बारेमा सर्वसाधारण आदरणीय महानुभावहरूमा चाहिँ जुन दिने के अरे सन्देश दिने जुन मौका समेत दिनुभयो, यसको लागि म AP1 टेलिभिजन परिवार लगायत यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद। नमस्ते। दर्शकबिन, आज हामीले कुराकानी गऱ्यौँ अपराध न्यूनीकरण लगायत नेपाल प्रहरीले गरेका काम र यसलाई अहिलेको युगमा जति दिन प्रतिदिन हरेक कुरा परिवर्तन हुँदै गइरहेका छन्, त्यही अनुसार नेपाल प्रहरीलाई सुरक्षाको दृष्टिले एउटा हामीले विशेष स्थानमा दिनुपर्छ र उनीहरूको कामलाई हामीले सम्मान गर्नुपर्छ। त्यही अनुसार नेपाल सरकारले पनि स्रोत साधन लगायत अन्य सुविधाहरू बढाउँदै लानुपर्छ, अथवा चाहिँ उहाँहरूलाई एउटा नेपाल सरकारले नजिकको एउटा सहयोगीको भूमिका निर्वाह गर्दै जानुपर्छ भन्ने विषय लगायतका विविध विषय जोड्ने मौका पायो। हामीसँग हुनुहुन्थ्यो उत्तम राज सुवेदी, उहाँ नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक अर्थात् DIG हुनुहुन्छ र हाल उहाँ महानगरीय प्रहरी कार्यालय रानीपोखरीमा कार्यरत हुनुहुन्छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।